सम्पूर्णलाई जयमसी। आज हामी चाहिँ रात्रि फ्यामिली पे हाम्रो कादेशमा भइरहेको छ। हाम्रो बडा राजमान भाइ बडा हुनुहुन्छ, भाइ रेशम, अनि यता यहाँ मेरो नानी, यता अनि बडी हुनुहुन्छ। यहाँ सबैजना चाहिँ बेलुकाको हाम्रो फ्यामिली पे सकेर चाहिँ यहाँ नानी यता यो अलिअलि यहाँ कामहरू थियो। यो के गरेको यो चाहिँ अब घर जान आँटेको, अब आशिष पाउँछ भनेर यहाँ अहिले टाउकोमा चाहिँ नि हैन घर जान आँटेको के गाडी लिएर अब यसो अब जाडोबाट जोगिनु पर्यो भनेर अब ए जाडोबाट सेफ्टीको साथ ट्याक्सी ड्राइभर अरे ल इमानदार साथ काम गर्यो क्या मैले। ल है ल प्रभुले आशिष दिउन् छोरीलाई पनि। ल यहाँ हाम्रो नयाँ भवन यता तयारी हुँदैछ। अस्तिदेखि तपाईँहरूलाई देखाएर यो रातिको है, रातिको यो यहाँ चाहिँ बडाबडी हुनुहुन्छ हाम्रो। खाना खानु पर्दैन अनि हामीले खायौँ बाबु। अब त्यो भाँडा मोलेर ताला मारेर चाबी यहाँ दिनु